नमस्कार साथीहरू, तपाईँलाई राजको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ बाइकहरू आइरहेको छ। यो खर्सटीकर बजार हो। खर्सटीकर बजारमा तपाईँले मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ टोलबाट आउने हाइवे बाटो हो। यो ठेला गाडी जाँदैछ, त्यो चाहिँ तपाईँको मान पकडी हाम्रो सुन्दरजनको पालिकातिर जाने बाटो हो भने तपाईँले अब यता दक्षिणतर्फ मोडेर हेर्दाखेरि यो चाहिँ छपिया जाने बाटो हो साथीहरू। यो माइक्रो चाहिँ छपिया जानको लागि आइसकेको छ साथीहरू। तपाईँलाई राजको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ बाइकहरू आइरहेको छ। यो खर्सटीकर बजार हो। खर्सटीकर बजारमा तपाईँले मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। उताबाट ट्रक आइसकेको छ। यो चाहिँ टोलबाट हाइवे बाटो हो। यो ठेला गाडी जाँदैछ, यो चाहिँ तपाईँको मान पकडी हाम्रो सुन्दरदनको पालिकातिर जाने बाटो हो भने तपाईँले अब यता दक्षिणतर्फ मोडेर हेर्दाखेरि यो चाहिँ छपिया जाने बाटो हो साथीहरू। यो माइक्रो चाहिँ छपिया जानको लागि आइसकेको छ। मोबाइल मर्मत गरिन्छ, यहाँ मोबाइल मर्मत गरिन्छ साथीहरू। यहाँ मोबाइल मर्मत गरिन्छ, मोबाइल सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउने एकमात्र खर्सटीकर सितारा मोबाइल सेन्टरको यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। कुन कुन सामानहरू छ, भित्री घडीहरू, रेडियोहरू, बुफरहरू, अनि माथि तपाईँको किबोर्डहरू छ, वायरलेस माउसहरू, इयरफोनहरू, डाटा केबलहरू। त्यसै गरी यहाँ चाहिँ तपाईँको रिपेयर गर्ने ठाउँ देख्न सक्नुहुन्छ। रिपेयर गर्ने ठाउँ तपाईँलाई कभरहरू चाहिन्छ भने राम्रो राम्रो भाइरल कभरहरू पनि आएको छ। कभरहरू चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। JBLको हेडफोनहरू